नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, साताभरिका समाचारहरूको संगालो कार्यक्रम न्यूज अफ द वीकमा तपाईलाई स्वागत छ। हाम्रा सहकर्मीहरूले विभिन्न ठाउँमा पुगेर तयार गर्नुभएका साताभरिका समाचारमूलक सामग्रीहरूको संगालो लिएर आज पनि उपस्थित भएको छु। कार्यक्रम सुरु गरौं नेपाल रेडक्रस सोसाइटी कास्कीको कार्यक्रम सम्बन्धी प्रसंगबाट। विपद कति बेला कुन समयमा आइलाग्छ भन्ने थाहा नहुने हुँदा विपद आउनु भन्दा पहिला नै यस बारेमा सचेत हुनुपर्ने र विपद व्यवस्थापन गर्दै विपद न्यूनीकरण गर्नु अहिलेको मुख्य चुनौती हो। नेपाल रेडक्रस सोसाइटी कास्कीले विपदबाट बच्नका लागि महानगरपालिकासँग उत्थानशील नगर प्रवर्धन र सहभागिता कार्यक्रम अन्तर्गत सहभागिता तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमको सुरुवातमा यस सम्बन्धी एक सामग्री। नेपाल रेडक्रस सोसाइटी कास्कीले विपदबाट बच्नका लागि महानगरपालिकासँग उत्थानशील नगर प्रवर्धन र सहभागिता कार्यक्रम अन्तर्गत सहभागिता तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न गर्यो। कार्यक्रमको विषयमा प्रकाश पार्दै रेडक्रस सोसाइटी कास्कीका सभापति डोलराज पाण्डेय उत्थानशील समुदाय निर्माण गर्नको लागि सहयोग गरेर गर्दै जाँदा र पछि उत्थानशील समुदाय बन्न सहयोग पुगोस् भन्ने हो। र यसको लागि हाम्रो मुख्य उद्देश्य चाहिँ के छ भने विपद जोखिम न्यूनीकरणमा नागरिकहरूको क्षमता पनि बढोस् र ती नागरिकहरूसँग महानगरपालिकाले विपद जोखिम न्यूनीकरणको लागि आफ्नो प्रतिकारले क्षमता बढाएर उनीहरूको समस्याहरू समाधान गर्न सकोस् भन्ने उद्देश्यले यो सुरु भएको हो। वर्षायाम सुरु हुने बित्तिकै हामी कहाँ वर्षनी विपदबाट कैयौं जनधनको क्षति हुने गर्दछ। जनधनको क्षतिबाट जोगिँदै विपदबाट बच्नको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन हुन्छन्, तर विपद कति बेला कसरी आइपुग्छ कसैलाई थाहा हुँदैन। कतिपय विपद मानवीय लापरवाहीले गर्दा आइलाग्ने कुरामा जोड दिनुहुन्छ महानगर प्रमुख मानबहादुर जीसी। विपद निम्त्याउने हामी नै हौ, प्रकृति होइन भन्छु। किनकि हामीले बनाएका पूर्वाधारहरू, हामीले गरेका कामहरू र हाम्रा ऐन कानुन र नियमभित्र नबसिकन जबरजस्ती गरिएका कार्यहरूले विपदलाई दिन प्रतिदिन निम्त्याउँदैछ र निम्त्याइरहेको छ। अहिले पहिरो कहाँ गएको छ? खन्न पर्ने ठाउँ बाटो खनेका छौँ, नखन्न पर्ने ठाउँ बाटो खनेका। विपद कति बेला कुन समयमा आइलाग्छ भन्ने थाहा नहुने हुँदा विपद आउनुभन्दा पहिला नै यस बारेमा सचेत हुनुपर्ने र विपद व्यवस्थापन गर्दै विपद न्यूनीकरण गर्नु अहिलेको मुख्य चुनौती हो। अब हामीले यसलाई व्यवस्थापन अहिलेदेखि व्यवस्थापन गर्न जान सकिएन भने नोक्सानै जिरो बनाउन त नसकौँला, न्यूनीकरण त गर्नु पर्यो नि त होइन। त्यसको लागि चाहिने चिजहरू के हो? खुला ठाउँ चाहिने होला, कसैका भौतिक संरचनाहरू छन् भने त्यसलाई परीक्षण गरेर कति रेक्टर स्केलसम्म धान्न सक्ने हो भने खोज्नुपर्ने होला। अब हाम्रो ध्यान त्यतातिर जानुपर्ने हो कि सहरवासी र सहरको संरक्षण गर्न अब त्यो दिशातिर जान जरुरी छ। जबसम्म हामी त्यो दिशातिर जाँदैनौँ तबसम्म हामी फेरि पनि नोक्सान भयो भनेर बस्नुभन्दा अर्को विकल्प हुँदैन। त्यसबाट अब यो विपद यो चाहिँ कहिल्यै अन्त्य नहुने प्रक्रिया र प्रोसेस हो। यो कहिल्यै पनि अन्त्य नहुने प्रोसेसलाई न्यूनीकरण गरेर कसरी जाने भन्ने बारेमा जुन यो प्रारम्भिक चरणको अध्ययन, प्रारम्भिक म त भन्छु यो प्रारम्भिक चरणको अध्ययन र प्रारम्भिक चरणको कार्यक्रमहरू बनेका छन्। विपदका विभिन्न चरण हुने गर्छन्। विपद अगाडि, विपदको समय तथा विपद पछाडि गरिने विभिन्न क्रियाकलापले विपदमा क्षतिलाई न्यूनीकरण गर्न मुख्य सहयोग गर्छ। विपद हुनु अगाडि के गर्ने, कस्तो तयारी गर्ने, विपद भइरहेको समयमा हामीले के काम गर्नुपर्छ, विपद पछाडि के गर्ने भन्ने विषयमा अहिलेसम्मका हाम्रा कुराहरू केन्द्रित रहे। तर अहिलेको यो कार्यक्रमको रिडिजाइन पश्चात एउटा शब्द थपिएको छ, दिगोपना। अब यो कार्यक्रम रेडक्रस सधैँभरि गर्न सक्ने कुरा होइन। एउटा चाहिँ ब्रिटिस रेडक्रस मार्फत, नेपाल रेडक्रस मार्फत एउटा सानो साधन स्रोत पाएर पोखरा महानगरलाई पनि काउन्ट गरेर यो क्षेत्रमा काम गर्नुपर्छ भनेर हामीले त्यो के यो काम गऱ्यौँ। हामी रेडक्रस भनेको विपदमै काम गर्छौँ, हाम्रो मूल क्षेत्र नै विपद हो। त्यसकारण विपदलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा तालिम दिने, तयारी गर्ने हाम्रो कार्यक्षेत्रै सबै काम त्यही हो। तर महानगरपालिका क्षेत्रभित्रका यत्रा जनसङ्ख्या, यत्रा चाहिँ पपुलेसनको चाहिँ सेवा सुविधा विकास निर्माण लगायतका चाहिँ
उनीहरूको जीवन बचाउने देखेका सयौं कामहरू महानगरपालिकाले गर्नुपर्छ। त्यो मध्येको विपद एउटा सानो पाठ मात्रै हो। तथापि यसलाई चाहिँ महानगरपालिकाले यसरी आत्मसात चाहिँ गरेको छ। त्यसकारण हामीले चाहिँ महानगरपालिकालाई अहिले चाहिँ समन्वय गर्दाखेरि काम गर्न सकिने क्षेत्र भनेको चाहिँ हाम्रो टेक्निकल सहयोग नै प्रमुख बाटो हो। यति बेला विश्वव्यापी रूपमा कोभिड-19ले सताइरहेको यो अवस्थामा हामी कहाँ भने बाढी पहिरो तथा विपदले ठूलो जनधनको क्षति भएको छ। हामीले निर्माण गरेका कतिपय मानवीय संरचना नै अहिले विपदको मुख्य कारण बनेका छन्। राज्यका निकायको कमजोर नीति नियम तथा मानवको अटेरी व्यवहारले गर्दा आज विपदमा झन बढी जोखिम बढिरहेको छ। रेडक्रस सम्बन्धी सामग्रीपछि अब लागौं तरकारी सम्बन्धी कुरातर्फ। केही दिन यता आकाशिएको तरकारीको भावले उपभोक्ता मर्कामा परेका छन्। तरकारीको भाव आकाशिएका कारण व्यवसायीलाई पनि बिक्रीका लागि समस्या भएको छ। प्रस्तुत छ तरकारी सम्बन्धी एक रिपोर्ट। लगातार वर्षाका कारण गएको पहिरोले बाटो बन्द भएको र वर्षाका कारण तरकारीको मूल्य वृद्धि भएको तरकारी व्यवसायीहरू बताउँछन्। अरू बेला भन्दा यस वर्ष तरकारीको मूल्य धेरै वृद्धि भएको तरकारी व्यवसायी ढाकाराम सापकोटाको दाबी रहेको छ। मूल्य वृद्धिका कारण बिक्रीका लागि पनि समस्या भएको सापकोटाले जानकारी दिनुभयो। वर्ष भयो फलफुल तरकारी व्यवसाय गरेको, अहिलेसम्मको यति धेरै वृद्धि मैले गरेसम्म मैले जानेको थिएन। अत्याधिक हाई भएको अहिले नै हो। हामीलाई पनि यति बेच्न यति गाह्रो भएको छ कि जनताले खानै पनि सकिरहेको छैन। चार पाँच दिन अगाडि वर्षभन्दा अगाडि बाटो अगाडि 70-75 बेचिरहेको अन्य कुराहरू सबै यस्तै नै छ। यो बिचमा बाटो बन्द हुने अनि बाटो आउँदाखेरि यो बाटो नै नष्ट हुने, त्यो कारणले गर्दाखेरि होलसेलमै डबल बढी मूल्य खरिद गर्नुपर्ने तरकारी व्यवसायी गंगा कुमारी सापकोटा सुनाउनुहुन्छ। भयो 70मा बेचेको ओडी सिमी अहिले 100 130 40 अब कतिका बेच्ने दानी बाहिरबाट आउनु पर्यो। यो यहाँ फल्थ्यो, यो यहाँ नि फलेन। अहिले जब वर्षा बढी भयो, वर्षा भएपछि घिमिलो र करेलाको पछुले लाग्यो अनि धादिङबाट बन्द भयो। अस्ति त सर 2 दिन त यहाँ झार भयो नि खाने जस्तो हुँदो रहेछ। अन्य चीजमा अनुगमन भए तापनि तरकारी तथा फलफूलमा अनुगमन नभएको जानकारी दिनुहुन्छ उपभोक्ता मञ्च गण्डकी प्रदेश अध्यक्ष तथा प्रदेश सरकार अनुगमन समिति सदस्य कपिलनाथ कोइराला। केही दिन यता उपभोक्ताले तरकारीको मूल्य वृद्धि भएको गुनासो आएकाले तरकारीको पनि तत्काल अनुगमन गरिन्छ। कोइराला अहिले यो तत्काल 2-3 दिनभित्र चाहिँ हामीले यो तरकारी अन्य चिजमा अनुगमन गरेका छौँ, पानीमा गरेका छौँ, मासुमा गरेका छौँ, तर यो तरकारी र फलफुलमा हामी आएका छैनौँ होइन। अब यो मूल्य वृद्धि भयो भन्ने उपभोक्ताहरूको गुनासो छ। अब मूल्य वृद्धि हुनका बाहिरबाट सर्फेसली हेर्दाखेरि केही कारणहरू देखिन्छन्, जस्तै चाहिँ पुल भत्किएको कुरा, अनि बढी पानी परेर तरकारीहरू वेस्टेज भएका कुरा, अनि स्रोतमै त्यसको मूल्य वृद्धि भएर आएका कुरा लगायतका कुराहरू चाहिँ आएका छन्। तिनमा कति सत्यता छन् र त्यहाँबाट स्रोतमा चाहिँ कति % वृद्धि भएर आएको छ र उहाँले कति % वृद्धि गरेर उपभोक्तालाई बिक्री गर्नु भएको छ भनेर कम्पाइल गर्न मागिन्छ, त्यो हामी तुरुन्तै हामी हेर्छौँ। अध्यक्ष कोइरालाले तरकारी व्यवसायीहरूलाई नियममा बसेर व्यापार गर्न आग्रह गर्नुभयो। अनुगमनमा व्यवसायीले तरकारी खरिद र बिक्री गरेको बिल देखाउनु पर्छ र तोकेको मूल्य भन्दा बढी लिएको पाए कारबाही गरिन्छ। हामीलाई ती सम्पूर्ण खरिद गरेका बिलहरू हामीलाई देखाउनुपर्छ। उहाँहरूले त्यो यदि उहाँहरूले भनेकै जस्तै चाहिँ त्यो मूल्य बढी उहाँले होलसेलमा तिर्नुभएको हो भने त्यो मूल्य हेरेर हामी कम्पाइल गर्छौँ। त्यो कम्पाइल गरेर अनि उहाँले चाहिँ 20% मार्जिनभित्र आफ्नो कारोबार गर्नुभएको छ कि छैन, त्योभन्दा बढी चाहिँ मार्जिन लिनुभएको छ कि छैन भन्ने सन्दर्भमा हामीले हेर्छौँ। र त्यो हेरिसकेपछि उहाँ चाहिँ अब कस्तो अवस्थामा हुनुहुन्छ, व्यवसाय कसरी गर्नुभएको छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ होइन। त्यो कारणले गर्दा हामी उहाँहरूलाई के आग्रह गर्छौँ भने एउटा नियमको कानुनको परिधिभित्र रहेर उहाँले चाहिँ व्यवसाय गर्नुहोस्। र मुख्य कुरा हामी अनुगमन गर्न आउँदा 2टा कुरा, उहाँले खरिद बिल र उहाँले गरेको बिक्री बिल, 2टा बिल चाहिँ अनिवार्य रूपले राख्नु होला। र आम उपभोक्तालाई पनि मेरो अनुरोध के छ भने तपाईँहरूले खरिद गरेको सामानको बिल राख्नु होला, ताकि उहाँले भनेको भन्दा बढी मूल्य लिएको भए र हामीले तोकेको मूल्यभन्दा बढी उहाँले लिएको भए कारवाही गर्न हामीलाई पनि सजिलो होस्, त्यसलाई नियमन गर्न नियन्त्रण गर्न सजिलो होस् भन्ने सन्दर्भमा हामी चाहिँ एउटा आग्रह गर्न चाहन्छौँ।
कृषि उपज बजारमा तरकारी तथा फलफूलको दैनिक कारोबार गरिने मूल्य राख्न सरकारले निर्देशन गरिएको अध्यक्ष कोइरालाले बताउनुभयो। हामीले एउटा यो कृषि उपज बजारमा एउटा हामीले नियम बनाएका छौँ होइन, त्यसमा उहाँले चाहिँ एउटा डिजिटल एउटा बोर्ड मूल्यको राख्ने, त्यो डिजिटल बोर्डमा चाहिँ उहाँहरूले दैनिक चाहिँ मूल्य कसको के को कति है, काउली कति, भेन्टा कति, आलु कति, प्याज कति, होइन खुर्सानी कति, अब फलफुलमा केराहरू कति, आँपहरू कति लगायतका जे जति त्यहाँ चाहिँ बिक्री वितरण हुन्छ ती सम्पूर्ण चिजहरूको हरेक 24 घन्टाको लागि चाहिँ बिहानै 4:30 बजे 5 बजे नै त्यो डिजिटल रूपमा चाहिँ उहाँले इनपुट गर्नुपर्ने र त्यो आम उपभोक्ताले त्यसलाई हेरेर किन्न पाउने व्यवस्था गर्नुपर्छ भनेर हामीले निर्देशन जारी गरेका छौँ सरकारकै तर्फबाट र त्यसबाट चाहिँ उहाँहरूले राख्ने प्रतिबद्धता पनि जनाउनु भएको छ, राख्नु पनि भएको छ। अब त्यसलाई चाहिँ अपडेट उहाँले गर्नुपर्छ। लकडाउनका कारण बेरोजगार भएको अवस्थामा तरकारी मूल्य वृद्धिले तरकारी खान नसक्ने अवस्था आएको आम उपभोक्ताहरू सुनाउँछन्। मूल्य नियन्त्रणको लागि सरकारले पहल गर्नुपर्ने उनीहरूको माग रहेको छ। तरकारी सम्बन्धी यो रिपोर्टपछि अबको क्रममा कांग्रेसबाट निर्वाचित पोखरा महानगरपालिकाका वडा अध्यक्षहरूको पत्रकार सम्मेलन सम्बन्धी प्रसंग। पोखरा महानगरपालिकाका नेपाली कांग्रेसबाट निर्वाचित 11वटा वडाका वडा अध्यक्षहरूले सोमबार पत्रकार सम्मेलन गरेका छन्। महानगरले आर्थिक अनियमितता गरेकोमा 11वटा वडाका सबै अध्यक्षहरूले सामूहिक रूपमा पत्रकार सम्मेलन गरेका हुन्। अबको क्रममा वडा अध्यक्षहरूको पत्रकार सम्मेलन सम्बन्धी एक सामग्री। महानगरलाई राम्रो बनाउनका लागि चरणबद्ध रूपमा सुझाव दिँदा पनि कार्यान्वयन नभएपछि पत्रकार सम्मेलन गर्न बाध्य भएको पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रामराज लामेछानेले जानकारी दिनुभयो। प्रचलित कानून अनुसार ठेकका सम्झौता नभएको, आर्थिक अनियमितता भएको, चेक बााउन्समा प्रक्रियामा जान ताकेता नगरेको लगायतका 16 बुँदे माग रहेको लामेछानेले बताउनुभयो। राजीव कन्स्ट्रक्सन प्रणालीसँग रामनाथको ठेक्का सम्झौता गर्दा प्रत्येक कानुन एवं प्रकाशित सूचनाको शर्त विपरीत हुने गरी रु 3,05,50,000 बराबर रकमको ब्याङ्क ग्यारेन्टी एवं नगद 2 हप्ताभित्र जम्मा गर्ने गरी सम्झौता भएको, तर रकम जम्मा एवं ब्याङ्क ग्यारेन्टी पेश नगरी अनियमितता गरेको। 2. आर्य कन्स्ट्रक्सनसँग पुरन्दर क्षेत्रका घाटहरूको सम्झौता गर्दा रु 62,68,000 मात्र दाखिला गरी रु 90,55,875 नै नगद दाखिला भएको छ भनी रु 27,87,875 बराबरको रकम हिनामिना हुने गरी सम्झौता गरेको। त्यसमा पनि रु 11 लाखको चेक बााउन्स भएको र प्रक्रियामा जान ताकेता नगरेको। 3. जनप्रतिनिधि आउनु अघि बेरुजु करिब 23 करोड भएकोमा हाल कुल बेरुजु 1,26,57,50,000 देखिएको छ। 4. सृजना चोक स्थित यस महानगरपालिकाको भवनलाई वार्षिक 76 लाख तिर्ने गरी घर भाडामा ठेक्कामा लगाइएकोमा 1,86,203 रुपियाँ असुल उपर गर्नुपर्ने देखिन्छ। उक्त बद्धता रकम असुल उपर गर्न ठोस कदम नचालिँदा अनियमितता भएको देखिन्छ। 5. मालपोत अगाडिको सटरहरूको भाडा विगतमा रु 25,000 सम्म असुल भएकोमा हाल 10-12,000 मात्र भाडा हुने गरी सम्झौता हुने गरेको देखिएको छ। 6. पार्किङ ठेक्का बापतको विगतको रकम असुल नभएको र ब्याङ्क ग्यारेन्टी नराखेको, प्रचलित कानुन विपरीत सम्बन्धित ठेकेदारको न्यून मूल्य भएको तराउ स्थित भिर जग्गा रोका राखी सम्झौता गरेको। 7. विज्ञापन कर बापतको बटौता कामै रहेको अवस्थामा घुमाउरो पारेमा कुनै ठेकेदारलाई नै सहयोग पुग्ने गरी शर्तहरू राखी ठेक्का दिएको तर असुल उपरमा कमी देखिएको छ। राजस्व महाशाखाले मिलमत्तोमा ठूला करदातासँग थोरै राजस्व लिएको, स्वकीय सचिवको पारिश्रमिकमा अनियमितता भएको, जिन्सी सामान, इन्धन खर्च लगायतको खर्चमा पारदर्शिता नभएको लामेछानेले सुनाउनुहुन्छ। 8. राजस्व महाशाखाबाट ठूला करदातासँग मिलमत्तोमा कम राजस्व लिने गरेको। 9. 2075-76 को मलेपको प्रतिवेदन तोडफोड गरी प्रस्तुत गरिएको तर आधिकारिक मलेपको प्रतिवेदन समयमा उपलब्ध नगराइएको। 10. महानगर प्रमुखलाई प्रदेश सभाले सहायक स्तर नासु सरहको सहयोगी स्वकीय सचिव कर्मचारी व्यवस्था गरेकोमा अधिक स्तरको तलब सुविधा दिई अनियमितता गरेको। 11. अनावश्यक विज्ञापन खर्च, इन्धन खर्च, भ्रमण भत्ता खर्च,
खाजा खर्च जिन्सी सामानका खर्चहरूमा पारदर्शिता नभएको। 12 ठेक्काबाट योजनाहरूको भुक्तानीमा भेरिएसन आदेश गरी करोडौँ रकम गैर बजेटिङ खर्च गर्ने गरिएको छ। उपभोक्ताबाट हुने काममा भेरिएसन नहुने तर ठेक्काबाट काम गराउँदा प्राय सबै योजनामा भेरिएसन गरिने भएकोले सम्भावित मिलोमतो भएको देखिन्छ। त्यसै गरी टेन्डरमा लापरवाही हुनु, करदो राजस्वको रकममा मिलोमतो भएको, फोहोर मैला व्यवस्थापन लगायतका टेन्डरमा नातावाद भएको छ अध्यक्ष लामेछाने। 13 अगाडिको टेन्डर प्रक्रियामा राजस्व शाखाबाट गम्भीर त्रुटि भएको देखिन्छ। विगत वर्षको भन्दा 10% बढाएर ठेक्काको टेन्डरमा लागू पर्नेमा नलगाइएकोमा लापरवाही भएको देखिन्छ। त्यस्ता कर्मचारीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। यस विषयलाई लिएर महानगर प्रमुखको कार्यकक्षमै बैठक सञ्चालन गरिरहँदा कुनै व्यक्ति प्रवेश गरी कर्मचारीमाथि भएको आपत्तिजनक व्यवहारप्रति घोर आपत्ति प्रकट गर्दै कारबाहीको माग गर्दछ। 14 पोखरा महानगरपालिकाको तत्कालीन कर्मचारीको पालामा पोखरा उद्योग वाणिज्य सङ्घलाई दिएको होर्डिङ बोर्डको ठेक्काको जिम्मालाई अहिले पनि त्यसैलाई निरन्तरता दिइरहँदा महानगरलाई करोडौँ राजस्वको रकम गुम्नुको साथै मिलोमतो भएको देखिन्छ। 15 ट्राफिक आइल्यान्ड, प्रतीक्षालय, मलमूत्र, सोलर लाइट बोर्ड, फोहोर मैला, डस्टबिन जस्ता विषयहरू बिना टेन्डर महानगरको राजस्व दिने गरी आफ्ना मान्छेहरूलाई सम्झौता भएको देखिन्छ। 16 पोखरा महानगरपालिकाको पहिलो नगरसभामा ओडाको सरसफाइको जिम्मा ओडालाई नै दिने गरी निर्णय भएको तर त्यसलाई कार्यान्वयन गर्नुको साथो सरसफाइ समिति बनाएर महानगरको सरसफाइलाई अलपत्र छोडिएको छ। सरसफाइ गर्नका लागि टेन्डरमा जाने सुझावहरू आउँदा पनि नगरेको देखिन्छ। पोखरा महानगरपालिकाका वडा अध्यक्षहरूको पत्रकार सम्मेलन सम्बन्धी सामग्रीपछि आर्थिक सहयोग हस्तान्तरण सम्बन्धी सामग्रीको पालो। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 3 दुर्लुङ ढकालबारीका पहिरो पीडितलाई पर्वत मञ्च हङकङले आर्थिक सहयोग हस्तान्तरण गरेको छ। गएको जेठ 31 गते पहिरोमा परि ज्यान गुमाएका 9 जनाका परिवारलाई जनही 1,15,000 रुपियाँ र सामान्य क्षति भएका 6 जनालाई जनही 15,000 रुपियाँ एक कार्यक्रमका बीच नगद हस्तान्तरण गरिएको छ। प्रस्तुत छ आर्थिक सहयोग सम्बन्धी यो प्रसंग। गएको जेठ 31 गते पहिरोमा परि ज्यान गुमाएका 9 जनाका परिवारलाई जनही 1,15,000 रुपियाँ र सामान्य क्षति भएका 6 जनालाई जनही 15,000 रुपियाँ दिएर पर्वत मञ्च हङकङले आर्थिक सहयोग गरेको छ। पहिरोका कारण आर्थिक तथा मानवीय क्षतिप्रति आफूहरू मर्माहत भएको भन्दै पहिरो पीडित परिवारजनलाई नगद सहयोग गरिएको 4 भन्ज्याङ तम समाजका पूर्व अध्यक्ष तथा पर्वत मञ्च हङकङको प्रतिनिधि गंगा बहादुर गुरुङले बताउनुभयो। हामी ज्यादै दुखी छौँ। प्राकृतिक विपत्तिमा परे ठुलो धनजनको क्षति हुन गयो। यस्तो अवस्था हामी सबै विदेशमा बस्ने नेपालीहरू आफ्नो देशका दाजुभाइ तथा दिदीबहिनीहरूको पीडामा मलम लगाउने प्रयास गरेका छौँ। खास गरी हङकङ बसोबास गर्ने हामी पर्वतीयहरू संस्था पर्वतमा हङकङ पहल र अग्रहमा राहत स्वरूप सङ्कलित सहयोग रकम आज हस्तान्तरण गर्न आएका छौँ। दुर्लुङका पहिरो पीडितलाई हालसम्म देश तथा विदेशबाट झन्डै 1.5 करोड रुपियाँ जति राहत स्वरूप सहयोग भएको छ। तर नगरपालिका मार्फत एकद्वार प्रणालीबाट सहयोग संकलन गर्न खोजे पनि सफल हुन सकेको छैन। कुस्मा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तेज प्रसाद पाध्य हाम्रो सोचाइ के थियो भने एकद्वार प्रणालीबाट जुन नगरपालिकामा खाता खोलेपछि रकम लगभग 1 करोड जति पैसा यहाँ जम्मा भइसकेको छ। जहाँसुकै गर्दा त्यो रकमबाट दुर्गुल सुनचारीको एउटा बस्ती बनाएर अलिकति एकदम सुन्दर बस्ती बनाउने भन्ने हाम्रो चाहना थियो र पनि हामी त्यसमा सफल हुन सकेनौँ। कार्यक्रमको अवसरमा आर्थिक प्रतिनिधि जयेन्द्र मान गुरुङले मञ्चका अध्यक्ष दुर्गा गुरुङ मिलनको लिखित सन्देश पढेर सुनाउनुहुन्छ। सबैमा मेरो व्यक्तिगत तर्फबाट र पर्वत मञ्च हङकङको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त अविरल वर्षको कारण गत जेठ 31 गते गएको पहिरोमा परि मृत्युवरण गर्नुहुने सम्पूर्ण मृतक दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारहरूमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। साथै पहिरोबाट भएको ठुलो धनजनको क्षतिप्रति दुःख व्यक्त गर्न चाहन्छु। यसबाट हामी सम्पूर्ण हङकङवासी पर्वत मञ्च परिवार मर्माहत भएका छौँ। प्राकृतिक विपत्तिलाई जित्ने हामीसँग अरू कुनै विकल्प छैन। आखिर शोकलाई शक्तिमा बदलेर अघि बढ्नु बाहेक अरू हाम्रो कुनै पनि उपाय छैन।
छैन। यस्तो दुःखद अवस्थामा तपाईँहरूको पीडामा मलम लगाउन सकियोस् भनेर पर्वत मञ्च हङकङको पहलमा हङकङवासी विभिन्न संस्था वा परिवारहरूबाट राहत स्वरूप हामीले सहयोग रकम सङ्कलन गरेका छौँ, जसबाट सङ्कलित रकम पीडित परिवारले आज हस्तान्तरण गर्न पाउँदा ज्यादै खुसी लागिरहेको छ। सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले सकेको सहयोग गरे प्राकृतिक विपदमा परेका जो कोहीलाई राहत मिल्नेछ। आर्थिक सहयोग हस्तान्तरण सम्बन्धी प्रसङ्गपछि अबको क्रममा शनाखत हुन नसकेको सम्बन्धी प्रसङ्ग। पोखरा 10मा 3 दिन अघि घाइते अवस्थामा भेटिएको एक व्यक्तिको सोही दिन साँझ मृत्यु भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचारको क्रममा निधन भएका उनको अझै शनाखत हुन सकेको छैन। अबको क्रममा यस सम्बन्धी एक रिपोर्ट। 3 दिन अघि पोखरा 10 अमरसिंह चोक नजिक एक व्यक्ति घाइते अवस्थामा रहेको खबर पाउन साथ सुरक्षाकर्मीले स्थानीयको सहयोगमा उद्धार गरी उपचारका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पुर्याएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी नायब उपरीक्षक सुभाष हमालले जानकारी दिनुभयो। हमालका अनुसार उपचारको क्रममा सोही दिन बेलुका निधन भएको थियो भने सबको शनाखत हुन सकेको छैन। 2077 4 महिना 11 गते जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 10 अमरसिंह चोक नजिकै बिहान अन्दाजी 7-8 बजेको समयमा एउटा व्यक्ति चाहिँ घाइते अवस्थामा छ भन्ने थाहा पाउने बित्तिकै ओप्राका रामबजारको टोली खटिएर गयो र त्यहाँको स्थानीयवासीको सहयोगमा निजलाई चाहिँ तत्काल पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पुर्याएर उपचारको क्रममा बेलुका 6 बजेको समयमा निजको निधन भएको छ र अहिलेसम्म चाहिँ उसको शनाखत हुन सकेको अवस्था छैन। निजलाई चिन्नुहुने जो कोही व्यक्तिले पनि जिल्ला प्रहरी कार्यालय कास्कीको कन्ट्रोल रुमको नम्बर 100 प्लस हाम्रो कन्ट्रोलको नम्बर 98560 39579, त्यसै जिल्ला प्रहरी कार्यालय कास्कीको प्रवक्ताको नम्बर 98560 35512 मा फोन गरेर आवश्यक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। उनलाई मादक पदार्थ सेवन तथा घाइते अवस्थामा भेटिएको थियो। प्रवक्ता हमाल घाइते अवस्थामा मुखबाट केही सामान्य चोटपटक लागिरहेको अवस्था र मादक पदार्थ पनि सेवन गरिरहेको अवस्थामा सेवन गरेर त्यस्तो भएको अवस्थामा फेला पर्नु भएको थियो। त्यो अवस्थामा चाहिँ प्रहरी र स्थानीयवासीको सहयोगमा चाहिँ लिएर अस्पताल गएकोमा बेलुका सोही दिन बेलुका 6 बजेको समयमा निजको निधन भयो। शनाखतको लागि विभिन्न इलाका प्रहरी तथा छिमेकी जिल्ला प्रहरी कार्यालयमा परिपत्र गरिने हमालले बताउनुभयो। शनाखतको लागि हामीले मातहतको सम्पूर्ण हाम्रो मातहतको इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालयहरू, मातहतको युनिटहरूमा हामी परिपत्र गर्छौँ। त्यसै गरी छिमेकी जिल्लाहरू कास्की, तनहुँ, बागलुङ, पर्वत लगायतको जिल्लाहरूमा पनि हामी परिपत्र गर्छौँ। मादक पदार्थ प्रति सबै नागरिक सजग रहनुका साथै सम्बन्धित निकायले निगरानी गरे यस्तो घटना कम गराउन सकिन्छ। शनाखत सम्बन्धी प्रसङ्गपछि अबको पालो अर्थ तथा विकास समिति सम्बन्धी प्रसङ्गको। अहिलेको वर्षायाममा गण्डकी प्रदेशमा बाढी तथा पहिरोले धेरै जनधनको क्षति भयो। यसै सन्दर्भलाई मध्यनजर गर्दै गण्डकी प्रदेशको अर्थ तथा विकास समितिको बैठकमा प्रदेशभरिका बाढी पहिरोको विषयमा भौतिक पूर्वाधार तथा विकास मन्त्रालयसँग छलफल भएको छ। छलफलमा विकास समिति सदस्यहरूले विभिन्न जिज्ञासा समेत राखेका छन्। प्रस्तुत छ यस सम्बन्धी एक सामग्री। हामी कहाँ प्रत्येक वर्ष बाढी तथा डुबानले गर्दा धेरै जनधनको क्षति हुने गरेको छ। अहिलेको वर्षायाममा गण्डकी प्रदेशमा बाढी तथा पहिरोले ठूलो वितण्डा मचायो। धेरै मानवीय क्षति बेहोर्नु पर्यो भने भौतिक क्षतिको त कुनै लेखाजोखा नै छैन। यसै सन्दर्भलाई मध्यनजर गर्दै गण्डकी प्रदेशको अर्थ तथा विकास समितिको बैठकमा प्रदेशभरिका बाढी तथा पहिरोको विषयमा भौतिक पूर्वाधार तथा विकास मन्त्रालयसँग छलफल भएको छ। छलफलमा विकास समितिका सदस्यहरूले विभिन्न जिज्ञासाहरू राखेका छन्। सडकमा हामीले सोच्दाखेरि चाहिँ कसरी सोच्ने, खानेपानीमा सोच्दाखेरि कसरी सोच्ने, हामी दुईटा तरिकाले चाहिँ होइन, क्षति त सबै ठाउँमा भएको छन् होइन, यी सबै शीर्षकहरूमा क्षति भएको छन्। कतिपय घरहरू विस्थापित छन्, ती घरहरू अहिले चाहिँ नजिकै घरको चाहिँ अब आँगन समेत भाँसिया छ भनेपछि त्यो सबै परिस्थितिबाट चाहिँ मान्छेहरू घर बस्न नसक्ने परिस्थिति। कतिपय अब चाहिँ हाम्रा निर्माणका जुन सडक निर्माणका प्रक्रियामा अगाडि बढ्दाखेरि चाहिँ त्यसको प्रत्यक्ष असरको कारणले पनि क्षति भएका छन्। त्यो क्षतिको
विषयलाई चाहिँ हामीले सम्बन्धित अब चाहिँ घर परिवार अथवा त्यसलाई हामीले कसरी हेर्ने, सरकारले हेर्ने अथवा हामीले राहतको रूपमा हेर्ने अथवा त्यसको पुनर्निर्माणको कुराको हिसाबले हेर्ने, कसरी हेर्ने, त्यसको एउटा विधि बनाउनु पर्ने जरुरी छ। त्यसैगरी सांसद मिनप्रसाद गुरुङले प्रदेश सरकारको अनुभूति हुने गरी प्रभावकारी काम गर्नुपर्नेमा जोड दिनुभएको छ। बस्ने औचित्यको कुरा गर्दा हामी त्यो छलफल गरिरहँदाखेरि पनि त्यही कुरा भएको थियो। यो त स्वाभाविक रूपले हाम्रो समिति अन्तर्गत त्यो मन्त्रालय पर्दैन र धेरै आम मान्छेको बुझाइ र फेरि सायद चाप पनि आएको छ हामीसँग पनि। सोझै मलाई लाग्छ मन्त्रीजी सतीशसँग पनि र पूर्वाधारका कार्यालयहरू पनि अहिले साथीहरू कुरा जाने स्थानीय जनप्रतिनिधि लिएर आम उपभोक्ताहरू निवेदन लिएर बेसी चाहिँ आइराखेको छ। त्यसो भन्नुको अर्थ के हो भन्दाखेरि हाम्रा भौतिक संरचनाहरू नै बेसी क्षति भएको छन्। मानवीय क्षतिको कुरा यो ठाउँमा छँदैछ, त्यो पनि एकदम त्यो तुलना गर्नै भनौँ न नसकिने खाले एउटा मानवको जीवनको त त्यो मूल्य नै हुँदैन। त्यो एउटा पाटो हो भने बेसी गरेर यो संरचनाहरू भएको हुनाले अनि त्यसलाई चाहिँ कसरी अब यो सम्बोधन गर्ने या त्यसको निर्माण पुनर्निर्माण अगाडि गर्ने भन्ने कुराको चासो जिज्ञासा र त्यो चाप बेसी भएको। त्यसैगरी अर्का सांसद चन्द्रमोहन गौचनले मुस्ताङ प्रदेशबाट सम्पर्कविहीन भएको बताउँदै मुस्ताङको जनजीवन यति बेला अस्तव्यस्त भएको बताउनु भएको छ। को कन्टेक्स्टमा भन्नुपर्दा मुस्ताङमा धेरै अहिले जनजीवन अस्तव्यस्त भएको अवस्था छ। अहिले म्याग्दीको गलेश्वरको बेली ब्रिज पूर्ण रूपमा क्षति भएको सबैलाई जानकारी भइसकेको अवस्था छ र त्यसलाई बनाउनको लागि कालीगण्डकी करिडोर अन्तर्गत गजुमुखी निर्माण व्यवसायले गरिरहेको अवस्था छ। भौतिक पूर्वाधार तथा विकास मन्त्री रामशरण बस्नेतले क्षतिको एकिन तथ्याङ्क अझै आउन बाँकी रहेकाले सबै तथ्याङ्क आएपछि बढी क्षतिका स्थान पहिचान गर्दै काम गर्नुपर्नेमा जोड दिनुहुन्छ। ठुला मार्गहरू जुन सडकहरू छन् तिनीहरूलाई चाहिँ हामीले चाहिँ पहिलो प्राथमिकता दिएर खुलाउनेतिर बजेट व्यवस्थापन गरेर हामी चाहिँ गयौँ भने छिटोभन्दा छिटो चाहिँ अब राहत महसुस चाहिँ हुन्छ होला। अहिलेसम्म अब हामी अझै यो हामीले ल्याएको रेकर्ड नै सबै चाहिँ आयो भनेर चाहिँ हामी भन्दैनौँ। हामी तथ्याङ्कहरू सङ्कलन गर्ने क्रममै छौँ र अब मलाई लाग्छ 2-4 दिनभित्रमा अर्थात् आइतबार सोमबारभित्रमा हामीले सबै जिल्लाको चाहिँ सङ्कलन अब चाहिँ गरी अब यदि अलिकति मौसममा चाहिँ सुधार आयो कयौँ ठाउँमा त अहिले मोटर ब्याग लिएर प्राविधिक नै जान नसक्ने स्थिति छ। हामी सबैलाई चाहिँ थाहा छ। मौसममा सुधार आयो भने छिटोभन्दा छिटो चाहिँ हामी एकिन चाहिँ तथ्याङ्क चाहिँ सङ्कलन गर्छौँ र त्यो सङ्कलन गरिसकिसकेपछि त्यसको चाहिँ लागत इस्टिमेट चाहिँ कति हुन्छ भन्ने कुरो हामी चाहिँ पहिचान गरेर अब हाम्रो मन्त्रालय अन्तर्गत जुन अब सडक सिँचाइ तटबन्धन अब चाहिँ खानेपानी भवन लगायतका चाहिँ भवन आवासका चाहिँ कुराहरू छन् जुन क्षति पुगेको छ त्यसलाई बनाउनका निम्ति चाहिँ सरकार एकदमै अगाडि लाग्छ। अहिलेको विपदमा प्रदेश सरकारले धेरै काम गरेको भए तापनि समस्याहरू धेरै हुँदा सबै समस्या समाधान हुन नसकेको तर्क गर्नुहुन्छ भौतिक पूर्वाधार मन्त्री। म यहाँलाई सबभन्दा पहिला चाहिँ के अनुरोध गर्न चाहन्छु भने गण्डकी प्रदेश सरकारले अहिलेको विपदको घडीमा धेरै कामहरू चाहिँ गरेकै छ। त्यो राहतका कुराहरू हुन्, तार जाली वितरणका कुरा हुन्, खानेपानी सञ्चालनका कुरा हुन्, सडक बनाउने कुरा होस्, सिँचाइ सुरुवात गर्ने कुरा होस्, यी विविध खालका चाहिँ कामहरू हुँदा हुँदै पनि आम रूपमा सबै कामलाई व्यवस्थित गर्न सकिएन। स्टार्टिङ हामीले गऱ्यौँ, समस्या सम्बोधनका निम्ति पहल प्रयत्न चाहिँ भएको छ, तर हाम्रा समस्याहरू चाहिँ धेरै थिए। ती सबै समस्याहरूलाई चाहिँ हामीले सम्बोधन गर्न सकेका छैनौँ। विकास समितिका सभापति दीपक कोइरालाले समस्या परेका स्थानमा यथाशक्ति छिटो काम गर्नुपर्ने भन्दै विपदमा परेकाहरूका लागि प्रभावकारी कदम चाल्न मन्त्रालयलाई निर्देशन दिनुभयो। खास गरिकन यो वर्षाको कारणले जुन ढङ्गले हाम्रा सडकहरू यहाँ ठुला सडकहरूमा यद्यपि यो सङ्घीय सरकारको कार्यक्षेत्रभित्र भए पनि प्रदेशभित्र भएको कारणले त्यो कुरा नै हामीले सबैलाई बुझाउन सक्ने कुरा पनि भयो।
होइन यो प्रदेश सङ्घीय सरकारको, त्यस कारणले हामीले यो बनाउन मिल्दैन भनेर त आम नागरिकले त त्यो कुरा बुझ्ने कुरा पनि भएन, त्यो कुरा पनि भएन। त्यस कारणले हाम्रो क्षेत्रभित्र परेका प्रदेशभित्र भएका जुन ढङ्गको क्षतिहरू छन्, जस्तो मनाङ जाने या मुस्ताङ जाने मूल बाटाहरू नै बिग्रिएको जुन अवस्था छ, ती लगायत सम्पूर्ण सडकहरूको जुन मर्मत गर्ने काम यद्यपि मन्त्रालयले गरिरहेको छ, त्यो जति कामहरू गरिरहेको छ त्यसको लागि म धन्यवाद दिनै ज्ञापन गर्न चाहन्छु। र सँगसँगै यसलाई अझै व्यवस्थित रूपमा अगाडि बढाउन र आगामी वर्ष अझै, जस्तो यो वर्ष पनि हाम्रो मर्मत समाजको खर्च त छ, तर त्यसलाई हाम्रो प्रक्रियामा जाँदाखेरि नै समस्याहरू जुन परिरहेको छ, यसलाई चाहिँ हामीले यो विपदमा फास्ट ट्र्याकबाट नै खर्च गर्न सक्यो भने राम्रो हुँदो रहेछ। किनभने विपद भनेको हामीले बुझ्दाखेरि विपद भनेको जस्तो मानवीय क्षति भयो या अरू प्रकारका क्षति भयो भन्ने कुरालाई बढी बुझ्यौँ र विपद व्यवस्थापनलाई त्यो रूपमा व्याख्या। विपद कति बेला तथा कुन समयमा आउँछ भन्ने कसैलाई पनि थाहा हुँदैन। त्यसले गर्दा विपद कम हुने स्थान पहिचान गरी बस्ती बसाल्नुपर्ने आजको आवश्यकता देखिन्छ। पछिल्लो समय मानव निर्मित संरचना पनि विपदका मुख्य कारण बन्दै गएकाले यसमा सम्बन्धित निकायले ध्यान दिनु नितान्त आवश्यक छ। अर्थ तथा विकास समितिमा भएको छलफलको प्रसंगपछि अबको क्रममा जनता समाजवादी पार्टीले पोखरा महानगरपालिकालाई बुझाएको ज्ञापन पत्र सम्बन्धी प्रसंग। जनता समाजवादी पार्टीले पोखरा महानगरलाई ज्ञापन पत्र बुझाएको छ। पोखरा महानगरपालिकामा अनियमितता कार्य भएको भन्दै पार्टीका महानगर अध्यक्ष टीकाराम पौडेलले पोखरा महानगरका प्रमुख प्रशासकीय अधिकृत महेश बराललाई पत्र बुझाउनु भएको हो। अबको क्रममा यस सम्बन्धी एक रिपोर्ट। महानगरका व्यथितिका कारण महँगी भएको र विकासका काममा महानगरले ध्यान आकर्षण गर्नुपर्ने जोड गर्नुहुन्छ जनता समाजवादी पार्टी तमुवान समितिका उपाध्यक्ष ज्ञानु आचार्य। महानगरपालिकामा भएका व्यथितिहरूको विरुद्धमा र अनि जति पनि महँगी भ्रष्टाचारहरू बढिरहेको छ त्यसको विरुद्धमा चाहिँ हामीले आवाज उठाउनुपर्छ। अहिले कुनै पनि राजनीतिक दलहरूले आवाज नउठाइरहेको अवस्थामा हामीले चाहिँ केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यसरी आएका छौँ। र अब यहाँ चाहिँ अब कोरोनाको कारणले गर्दाखेरि जनजीविकाहरू सबैको अस्तव्यस्त भएको छ। अब त्यसलाई चाहिँ कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने विषयमा र अनि अब हाम्रो यहाँको सिँचाइदेखि लिएर खानेपानीको जुनहरू खाल्डोहरू खन्ने गरिन्छ, त्यो खाल्डोहरू समयमा नपुर्याएको कारणले गर्दा धेरै घटनाहरू घटेको कारणले गर्दा यसको न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा अलिकति हामीले ध्यान आकर्षण गराउनको निम्ति हामी यहाँ आएका हौँ। लकडाउनको समयमा राहतमा राजनीतिकरण भएको छ। जनता समाजवादी पार्टी महानगरका अध्यक्ष टीकाराम पौडेल स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल कोरोना अस्पताल बनाउँदा आम नागरिकलाई उपचारमा असहज हुनुका साथै विद्यालयमा पठन पाठनमा समस्या आएको जिकिर गर्नुहुन्छ। कोरोना महामारीको बेला जो यहाँका मजदुर व्यवसायीहरूले चाहिँ जुन राहत प्याकेजहरू पाउनुपर्ने चाहिँ थियो त्यो सहज हिसाबले प्राप्त हुन चाहिँ सकेन। यहाँका मजदुरहरूले अथवा यहाँका चाहिँ तपाईँको चाहिँ जो प्रभावित मानिसहरूले पाउनुपर्ने राहतको जग्गा राजनीतिकरण भयो, केही चाहिँ तपाईँ राजनीतिज्ञहरूलाई चाहिँ त्यसको चाहिँ तपाईँको वितरण चाहिँ गरियो भन्ने सुन्नमा आएको चाहिँ छ। हामी के चाहन्थ्यौँ भने पोखराभित्र जुन लाखौँ लाख मान्छेहरूले चाहिँ पोखरा क्षेत्रीय अस्पताल गण्डकी क्षेत्रीय अस्पतालमा चाहिँ नि त्यो कोरोना हस्पिटल बनाइनुहुन्न भन्ने हाम्रो सुरुदेखिकै माग चाहिँ थियो। त्यसलाई कोरोना हस्पिटलको रूपमा स्थापित गरेर यहाँ सर्वसाधारणले चाहिँ उपचार गर्ने ठाउँ जो बन्न सकिरहेको चाहिँ छैन। महानगर प्रमुख मानबहादुर जीसीले आफैले दिएको समयमा उपस्थित हुन नसकेकोमा गैर जिम्मेवारी भएको भन्दै आपत्ति जनाउनुहुन्छ जनता समाजवादी पार्टीका जिल्ला अध्यक्ष गिरी प्रसाद गुरुङ। अहिले चाहिँ कार्यालयभित्र आउनु भएको छैन भन्ने खबर हामीले पाएँ। यसको लागि पनि हामी यो ज्ञापन पत्रको साथसाथै यो कुराको पनि घोर भर्सन गर्न चाहन्छु। किनभने उहाँले आफैले प्रतिबद्धता गरेको एउटा समय थियो, त्यही समय मिलाएर हामी यत्रोजना यहाँ जम्मा भएको बेलामा उहाँ स्वयं अनुपस्थित भएको कारण भनेको यो एकदमै उहाँको चाहिँ गैर जिम्मेवारी पनि जिम्मेवारपना हो। यसको भयो भने आइन्दा दिनहरूमा यस्तो नहोस्। हामी यो पोखरालाई राम्रो गर्नको निमित्त हामी जुनसुकै पार्टीमा भए तापनि हामी सरकारमा रहेका पार्टीलाई चाहिँ सहयोग गर्न तयार छौँ। र यत्तिकै हामी फेरि सचेत छौँ, यत्तिकै हामी चाहिँ के भन्छ हामी सचेत छौँ कि उहाँहरूले यदि चाहिँ नियमसँग कामहरू गर्नु भएन भने, प्रगति गर्नु भएन भने, नियमको विरुद्ध काम गर्नुभयो भने हामी उहाँहरूको चाहिँ खबरदारी गर्दै उहाँहरूलाई त्यो कामको चाहिँ
जस लिनको अथवा त्यसको चाहिँ अब्जस लिनको लागि पनि हामी उहाँहरूलाई चाहिँ बाध्यता पार्नेछौँ। काम नभएको र विभिन्न विकासका काममा भ्रष्टाचार भएकाले 14 बुँदे ज्ञापन पत्र बुझाएको जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा तमुवान राष्ट्रिय समितिका अध्यक्ष होम तमुले जानकारी दिनुभयो। राजनीतिकरण चाहिँ बढी देखिएको र विकास निर्माणमा कमिसन र भ्रष्टाचार चाहिँ बढी देखिएको हुनाले यसलाई चाहिँ झकझकाउन र चाहिँ एउटा सचेत बनाउनको निम्ति सामाजिक सांस्कृतिक राजनीतिक आर्थिक विकाससँग सम्बन्धित र अनियमितता र यो ढिला सृष्टि सबै कुरालाई समेटेर 14 बुँदे माग चाहिँ लिएर आएको छ। यदि यो कुरालाई सुनवाई भएन भने दबावको रूपबाट र भोलि आन्दोलन र सङ्घर्षको रूपबाट पनि अघि बढ्ने चाहिँ यो लक्ष्यका साथ चाहिँ यो ध्यानकर्षण पत्र बुझाउन आज हामी आएका। महानगरका प्रमुख प्रशासकीय अधिकृत महेश बरालले ज्ञापन पत्र बुझ्दै महानगर प्रमुख समक्ष पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। यो ज्ञापन पत्र म अविलम्ब नगर प्रमुखको हातमा पुर्याइदिने प्रतिबद्धता व्यक्त गर्दछु। बाँकी विषयहरू चाहिँ नगर प्रमुखज्यूबाटै हामीले जानकारी पाउनेछौँ, अपडेट हुनेछौँ, कार्यान्वयनको चाहिँ जानकारी त्यहाँबाट हुनेछ भन्ने मैले विश्वास लिएको छु। किनभने यहाँहरूले उहाँलाई दिन खोजेको ज्ञापन पत्र हो, म एउटा माध्यम मात्रै भएँ अहिले। त्यसैले गर्दाखेरि चाहिँ थप कुरा नगरपालिकाले या आधिकारिक रूपमा आफ्नो वेबसाइट या चाहिँ कुनै सोसल मिडिया प्लेटफर्मबाट केही जानकारी गराउला, नभए चाहिँ यहाँले यसको विषयमा फलोअप नगर प्रमुखज्यूसँग आफ्नो माध्यमबाट गर्नुहोला। मैले चाहिँ अविलम्ब यो उहाँको चाहिँ सचिवालय मार्फत उहाँको हातमा पुर्याइदिने प्रतिबद्धता व्यक्त गर्दछु। जनता समाजवादी पार्टीको ज्ञापन पत्र सम्बन्धी विषयपछि अबको पालो मुद्दा दर्ता सम्बन्धी प्रसंगको। पोखरा 10 का स्थानीयले उच्च अदालतमा मुद्दा दर्ता गराएका छन्। स्थानीयले बस्ती नजिकै शब्दाह गृह बनाउँदा मानव स्वास्थ्य तथा वातावरणमा प्रभाव पार्ने भन्दै मुद्दा दर्ता गराएका हुन्। यस सम्बन्धी एक सामग्री अबको क्रममा। पोखरा 9 शान्ति घाटमा गत वर्ष पोखरा महानगरले वातावरण मैत्री विद्युतीय शब्दाह गृह सञ्चालनमा ल्याइएको थियो। महानगरका अनुसार सब छिटो जल्नुका साथै वातावरणीय प्रदूषण कम हुने खालका आधुनिक प्रविधि छ। त्यसै गरी पोखरा 10 स्थित रामघाटमा पनि शब्दाह बनाउने योजना अघि सारिएको थियो, तर उक्त योजनामा स्थानीयले विरोध गर्दै आएका छन्। यसै क्रममा स्थानीयले बस्ती नजिकै शब्दाह गृह बनाउँदा मानव स्वास्थ्यमा प्रभाव पार्ने भन्दै स्थानीयले उच्च अदालत पोखरामा मुद्दा दर्ता गराएका छन्। पोखरा 10 बुद्ध चोक वातावरण सुधार सह सचिव शोभा पहाडीले योजना राम्रो भए पनि मानव बस्ती भएकाले स्वास्थ्यमा असर पर्ने तर्क गर्नुहुन्छ। माग के हो भन्दाखेरि चाहिँ हामीले यो योजना चाहिँ राम्रो हो, तर यो बनाउन लागेको चाहिँ बस्तीको माझमा भएको हुनाले यो हामीभन्दा अलिकति केही पर होस् र अरू ठाउँमा मानव बस्तीलाई हानि नोक्सान नहोस्। पछि यसको धुवा धुलोले सबैलाई स्वास्थ्यमा असर पर्ने भएकोले योजना राम्रो हो, तर यो स्थान ठाउँ अलि सदुपयोग नभएको हुनाले यसको लागि हामी सबै टोलवासी सम्पूर्ण उपस्थित भएका हौँ। हामी चाहिँ हाम्रो माग भनेको अरू केही पनि होइन, सिर्फ त्यो मानव बस्तीको बीच मुटुको ठाउँमा स्वास्थ्यमा वृद्ध बालबालिका सबैलाई असर गर्ने हुनाले यसको धुवा प्रदूषण फैलिएर भोलि टोल नै बस्न नसकिने हुने कारणले गर्दाखेरि यो चाहिँ अन्यत्र सारियोस् भन्नको लागि सबै यहाँ जुटेका हौँ। वातावरण प्रदूषण हुने भन्दै शब्दाह गृह अन्त सार्न आग्रह गर्नुहुन्छ स्थानीय पवन प्रसाद गौतम। हामी टोलवासीहरूको माग यो शब्दाह गृह जहाँ अहिले नयाँ निर्माण गर्छु भनेर राजकुमार गुरुङ वडा नम्बर 10 का अध्यक्ष सहित मानबहादुर जीसी मेयर लाग्नु भएको छ। उहाँहरूलाई यो टोलवासीहरूको यो उर्लदो भेलले एउटा सल्लाह दिन्छ, अन्त कतै सार्नुहोस्। यो यहाँका टोलवासीहरूलाई अपच्य छ, किनभने उहाँहरूले निर्माण गरेका भवन, उहाँहरू बसोबास गरिरहेको बस्ती नजिकै यो गन्ध आउने, दुर्गन्ध फैलिने र लासका ढेरहरू, लासको थुप्रो पर्ने हुनाले टोलवासीहरूलाई नै रोगले आक्रमण गर्ने हुनाले यो स्थानान्तरण गरियोस्, यो एक ठाउँबाट अर्को ठाउँमा सारियोस्। यो नसारेको खण्डमा टोलवासीहरू, हजारौँ टोलवासीहरू उर्लदो भेलमा तपाईँहरूको घर, तपाईँहरूको आँगनमा लास लिएर आउनेछन् र त्यही नै तपाईँहरूको चिता बनाइनेछ। चिता यो चिता तपाईँहरूकै घर आँगन दैलोमा निर्माण गरिदिए हुन्छ, किनभने हाम्रो दैलो घर आँगनमा निर्माण गर्दा हामीलाई विभिन्न रोग, सरुवा रोगहरूले छोप्नेछन्।
शहरी विकास मन्त्रालयले सिल टेन्डर आह्वान गर्दा 4 कम्पनीको सिल टेन्डर हालेको थियो। टेन्डर हालेका कम्पनी मध्ये सिनर्जी बिल्डर्स प्रणालीले ठेक्का पाएको थियो। सिनर्जी बिल्डर्सले 14 करोड 41 लाख रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। गएको साल भदौमा ठेक्का सम्झौता भए पनि निर्माणको काम भने अघि बढ्न सकेको छैन। सम्बन्धी प्रसंग कोरोना भाइरस संक्रमणको मध्यनजर गर्दै चलाइएको जनचेतनामूलक अभियानले सकारात्मक प्रभाव पारेको छ। अभियान जिल्ला प्रहरी कार्यालय कास्कीले चलाएको हो। अब प्रहरीको यस अभियान सम्बन्धी एक सामग्री। जिल्ला प्रहरी कार्यालय कास्कीले कोरोना भाइरस संक्रमणको मध्यनजर गर्दै चलाइएको जनचेतनामूलक अभियानले सकारात्मक प्रभाव पारेको छ। साउन महिनाको पहिलो हप्तादेखि चलाइएको अभियानमा कार्यालयको समयमा सुरक्षा कर्मीहरूले पोखराको पृथ्वी चोक, महेन्द्र पुल, बिरौटा चोक लगायतका 10 मुख्य चोकमा अनिवार्य रूपमा मास्कको प्रयोग गरौं, सामाजिक दूरी कायम गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाउँ भन्ने नारा उल्लेख गरिएका प्लेकार्ड लिएर बसेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक सुभाष समालले जानकारी दिनुभयो। अभियानले सकारात्मक प्रभाव पारेपछि थप 1 हप्ता थपिएको थियो। प्रवक्ता हमाल विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19लाई कोप गर्ने उद्देश्यले जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठज्यूको अवधारणामा जिल्ला प्रहरी कार्यालय कास्कीले मिति 2077 4 महिना 4 गतेदेखि सुरुवात गरेको कोरोना भाइरस कोभिड-19 विरुद्धको जनचेतना अभियान कार्यक्रम जिल्ला प्रहरी कार्यालय कास्कीको विभिन्न 10वटा मुख्य चोकहरूमा गएर बिहानको अफिस टाइम र बेलुकाको अफिस टाइममा प्ले कार्ड देखाएर प्ले कार्डमा आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने मूल नाराका साथ विभिन्न कोभिड-19 विरुद्धको सतर्कता रहेको विभिन्न नाराहरू सो गर्ने कार्यक्रम रहेको थियो। पहिलो हप्तामा त्यसले पोजिटिभ इम्प्याक्ट पारेको भएर पनि हामीले दोस्रो हप्तामा अहिले सुरुवात गऱ्यो। यो दोस्रो हप्ताको नि आज अन्तिम दिन रहेको छ। लकडाउन खुलेपछि सबै नागरिकलाई सुसूचितका लागि जनचेतना अभियान चलाएको हो। सुरक्षा कर्मीले लिएको प्लेकार्डमा उल्लेख गरिएको नाराले जनसमुदायले कोरोना भाइरसबाट सतर्कता अपनाउने बारे विश्वस्त हुनुहुन्छ हमाल। र मलाई के लाग्छ भने कोभिड-19 पहिलेदेखि भन्दा नि अहिलेको चलनमा आएर लकडाउन पनि बिस्तारै खुला भएको र यसले चाहिँ अझै महामारी रूप लिन सक्ने अवस्थामा सम्पूर्ण जनसमुदायहरूलाई सुसूचित गराउने उद्देश्यले जिल्ला प्रहरी कार्यालय कास्कीले कोभिड-19 विरुद्धको जनचेतना अभियान सञ्चालन गरेको हो। र यसको इम्प्याक्ट के लाग्छ भने सम्पूर्ण व्यक्तिहरूले प्रहरी एउटा युनिफर्ममा खटिएको र अनुशासित संस्थाको कर्मचारी भएको हिसाबले नि सम्बन्धित ठाउँमा गएर कोभिड-19 विरुद्धको विभिन्न नाराहरू लिएर उभिएको हेर्दा झलक्कै हेर्दा कसै न कसैले चाहिँ त्यो नाराहरू हेर्ने, त्योबाट केही पाठहरू सिक्छ कि भन्ने हाम्रो अभिप्राय हो। अभियानलाई एनसीसीको समर्थन रहेकोले यसले पनि सकारात्मक प्रभाव पार्ने बताउनु हुँदै प्रवक्ता हमालले सबै नागरिकलाई कोरोना भाइरसबाट सतर्कता अपनाउन आग्रह गर्नुहुन्छ। र हेर्दै जाँदाखेरि चाहिँ आज चाहिँ यो आजको अहिलेको बेलुका कार्यक्रममा चाहिँ यो एनसीसी क्याडेटहरूले पनि हाम्रो जुन चाहिँ अभियान छ त्यसलाई फलो गरेको जस्तो देखिएको छ र यसले पोजिटिभ इम्प्याक्ट पार्छ भन्ने मलाई लाग्छ। र पुनः एकपटक म सम्पूर्ण पोखरेलीवासी र टेलिभिजन हेर्नुहुने सम्पूर्णलाई कोभिड-19 विरुद्ध सबै सतर्क रहौँ, एकले अर्कालाई सहयोग गरौँ, आफू पनि जोग्यौँ र अरूलाई पनि जोगाउँ भनेर सम्पूर्ण पोखरेली नागरिकहरूलाई हार्दिक अनुरोध गर्दछु। अरूले अभियान चलाइदिन र सतर्कता अपनाउन आग्रह गर्नुभन्दा पनि सबै नागरिक आफैले सतर्कता अपनाए कोरोना भाइरसबाट टाढा रहन सकिन्छ। हवस् त यिनै समाचारमूलक सामग्रीहरूसँगै आजको कार्यक्रम यति नै। फेरि अर्को हप्ता यसै गरी समाचारमूलक सङ्गालो लिएर आउने बाचासहित हामी सबैलाई आज्ञा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।